नमस्कार। कार्यक्रम सक्षम छोरीको अर्को नयाँ श्रृङ्खलामा तपाईहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निरज न्यौपाने। कार्यक्रम सक्षम छोरी जागृति बाल तथा युवा सरकार नेपाल र क्यानलनको सहयोगमा एसडीजी स्टुडियोको प्रस्तुति हो। दर्शकबिन, यो कार्यक्रममा विशेष गरी हामी छोरीको सवालमा छलफल, संवाद अनि विमर्श गर्ने गर्छौं। विशेष गरी हामी नीति निर्माता र स्थानीय तहमा अर्थात् ग्रासरुट लेभलमा काम गरिरहेका किशोरीहरूको अनवरत रूपमा काम गरिरहेका नयाँ र सफलताका कथाहरू र अनुभवहरू तपाईहरु समक्ष प्रेषित गर्दै आएका छौं। यसै श्रृङ्खलामा तपाईहरु समक्ष हामीले धेरै पटक देवचुली नगरपालिकामा काम गरिरहेका किशोरीहरूको अथक प्रयासलाई प्रस्तुत गरिरहेका थियौं। आज हामी यसै सन्दर्भमा ती देवचुली नगरपालिकाका किशोरीहरूले अब देवचुली नगरपालिकालाई मात्र होइन, अब हामी प्रदेशलाई नै बाल मैत्री र किशोरी मैत्री बनाउनका लागि विशेष विमर्श र छलफल र संवाद गर्नुपर्छ भन्ने अभियानका साथ आजको यो कार्यक्रममा ती किशोरीहरू प्रदेशमा गएर आफ्ना कुराहरू राखिरहेका छन् र आफ्ना मागहरू राखिरहेका छन् र ध्यान आकर्षण गरिरहेका छन्। यही रिपोर्ट तपाईहरु समक्ष प्रस्तुत गर्ने जमर्कोमा आज आएका छौं, जसमा प्रदेशको मुख्यमन्त्रीसँग, जसमा प्रदेशको मान्य सामाजिक विकास मन्त्रीसँग, पर्यटन मन्त्रीज्यूहरूसँग गरेका विशेष पहलहरू, मागहरू र ध्यान आकर्षण सहित निर्माण गरिएको आजको यो रिपोर्ट, आजको यो कार्यक्रम सक्षम छोरीमा प्रस्तुत गर्दैछौँ। देवचुली नेपालकै दोस्रो बालमैत्री घोषणा गरिएको नगरपालिका हो। साबिकको प्रगतिनगर गाविस देशकै पहिलो पटक बालमैत्री घोषणा गरिएको ठाउँ देवचुली नगरपालिका हो। नेपालको संविधानको प्रस्तावनामा वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, लैङ्गिक विभेद तथा सबै प्रकारका हिंसा अन्त्य गर्ने प्रतिबद्धता जनाइएको छ। संयुक्त राष्ट्रसङ्घका मानवाधिकारसँग सम्बन्धित 9वटा महासन्धिमध्ये 7वटा ठुला महासन्धिमा समेत नेपालले प्रतिबद्धता जनाइसकेको छ। नेपाल सरकारले गरेका प्रतिबद्धतालाई कार्यान्वयन गर्नका लागि जागृति बाल तथा युवा सरकार नेपालले देवचुली नगरपालिकामा किशोरी र बालबालिकाको अधिकार र संरक्षणका लागि आफ्नो अभियानहरू चलाउँदै आएको छ। हामीले नेपालमा बालिकाहरूको स्थिति के छ भनेर एउटा स्थिति पत्र पनि सार्वजनिक गरेका छौँ र त्यो स्थिति पत्र सँगसँगै हामीले अब विशेष गरी अबको पुस्ता चाहिँ समानताको पुस्ता हुनुपर्छ र एउटा प्रतिबद्ध युवा चाहिँ हामीले तयार गर्नुपर्छ भने राष्ट्रिय स्तरको युवा सम्मेलन पनि हामीले साथी राष्ट्रिय युवा परिषदसँग सहकार्य गरेर हामीले सम्पन्न गरेका छौँ। देवचुलीको नीति तथा कार्यक्रममा र बजेटमा बालबालिकाको निम्ति, किशोरीहरूको निम्ति केही रकमहरू विनियोजन भएका छन्। हाम्रो नगरपालिकालाई किशोरी मैत्री नगरपालिका बनाउँछौँ भनेर हाम्रा जनप्रतिनिधिहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सँगसँगै हामीले देवचुलीमा हामीले इम्पावर गरेका, सशक्तिकरण गरेका हाम्रा पियर एजुकेटर बहिनीहरू, जसले छिमेकका अरू नगरपालिकाहरू, गैंडाकोट नगरपालिका, काउसुती नगरपालिका, मध्यबिन्दु नगरपालिका, माथिको बुलिङटार गाउँपालिका सँगसँगै गएर यो बर्दाघाट नगरपालिकासम्म पुगेर हाम्रा ती बहिनीहरूले आफूले सिकेका सिप र ज्ञानहरूलाई अरू पालिकाका अरू किशोर किशोरीहरूसँग पुर्याउनु भएको छ। विशेष गरी यो महिनावारी प्याड चाहिँ घरमै कसरी महिनावारी प्याडहरू बनाएर प्रयोग गर्न सकिन्छ, सरसफाइको कुरा, स्वास्थ्यको कुरा, हिंसामा पर्दाखेरि कसरी आफू जोगिँदै अरूलाई जोगाउने कुराहरू, आफ्नो चाहिँ नि आफू आत्मरक्षाका कुराहरू चाहिँ हाम्रा बहिनीहरूले छिमेकी नगरपालिकामा, पालिकाहरूमा गएर सिकाउने, बुझाउने कामहरू गर्नुभएको छ। विभिन्न त्यहाँका स्थानीय तहमा रहेका सहकारीहरूसँग समन्वय गरेर, पालिकाका वार्ड कार्यालयहरूसँग समन्वय गरेर गर्नुभएको छ भने अर्कोतर्फ देवचुली नगरपालिका नेपालको दोस्रो बालमैत्री नगरपालिका पनि हो र त्यो नगरपालिकाले जुन योजना बालमैत्री नगरपालिका घोषणा गरिसकेपछि जुन त्यसलाई दिगो बनाउनका निम्ति जुन योजनाहरू बनाएको थियो, त्यो योजना कार्यान्वयन गर्न पनि बालमैत्री स्थानीय शासनलाई प्रवर्धन गर्न, प्राप्त उपलब्धिहरूलाई रक्षा गर्नका लागि पनि ती हाम्रो संस्थाले ती बहिनीहरूसँग सहकार्य गरेर, हाम्रा पियर एजुकेटरहरूसँग सहकार्य गरेर ती कामहरूलाई हामीले निरन्तरता दिएका छौँ भने हामीले त्यहाँ काम गरिराख्दाखेरि त्यहाँ जुन आशा विश्वकर्मा जागृति बाल क्लब नेपालको पूर्व अध्यक्ष बहिनी पनि हुनुहुन्छ। उहाँ एउटा यो पियर एजुकेटर पनि हो, यो
किशोरी सशक्तिकरण अभियानको एउटा अभियन्ता पनि हो। उहाँले यो एसियन्स गर्ल्स कम्युनिटी अवार्ड जुन ताइवानमा गएर एसियाका विभिन्न देशहरूसँग प्रतिस्पर्धा गरेर त्यो अवार्ड उहाँले पाउनुभएको छ। सँगसँगै एसियन गर्ल्स ह्युमन राइट अवार्ड चाहिँ नि हाम्रो आस्मा अर्यालले प्राप्त गर्न सक्नुभएको छ। यसले गर्दाखेरि के छ भने हामीले गरेको लगानी खेर गएको छैन। हामीले गरेको लगानीले किशोरीहरूको क्षमता अभिवृद्धि भएको छ र किशोरीहरूको नेतृत्व विकास भएको छ र उहाँहरू आफू मात्रै सक्षम हुनुभएको छैन कि आफ्नो घर वरिपरिका आफ्ना विद्यालयका साथीहरू आफ्ना अभिभावकहरूलाई गएर त्यहाँ विभिन्न तालिम हामीले जुन बहिनीहरूलाई हामीले प्रदान गरेका तालिमहरू छन् त्यो तालिमहरू उहाँले अरूलाई तालिम दिन सक्ने हुनुभएको छ, ज्ञान दिनुभएको छ। त्यसकै आधारमा चाहिँ हाम्रा गाउँघरमा जुन लैङ्गिक हिंसा सम्बन्धी जति पनि लैङ्गिक हिंसाका घटनाहरू घटिरहेछन्, लैङ्गिक हिंसा सम्बन्धी घटेका घटनाहरूलाई सम्बन्धित निकायमा उजुरी गर्ने, आवाज उठाउने गर्न थाल्नुभएको छ। हुन त नेपाल सरकारले पनि यो आर्थिक वर्षलाई चाहिँ लैङ्गिक हिंसा विरुद्धको अभियान वर्षको रूपमा लिएको छ। त्यो अभियानमा हाम्रा बहिनीहरू, हाम्रा पियर एजुकेटरहरूले साथ र सहयोग दिनुभएको छ। सँगसँगै नेपाल सरकारले चाहिँ युवा परिचालन वर्ष भनेको छ। युवाहरू मार्फत हाम्रो समाजमा भइरहेका चाहिँ नि विभिन्न खालका हिंसा विभेदहरूका विरुद्ध चाहिँ जुन अभियान सञ्चालन भएको छ त्यसमा हाम्रा बहिनीहरू, हाम्रा किशोरीहरूले एकैपटक जनाउन सक्ने हुनुभएको छ। र हामीलाई त खुसी त यो अर्थमा लागिरहेको छ कि हाम्रा देवचुली नगरपालिकाका हाम्रा वडा अध्यक्षज्यूहरूले हाम्रा किशोरीहरूसँग, हाम्रो संस्थासँग समन्वय गरेर सहकार्य गरेर किशोरी सम्बन्धी कार्यक्रमहरू ती बहिनीहरूले चलाउन थाल्नुभएको छ। ती बहिनीहरूले नै तालिम दिन थाल्नु भएको छ अभिभावकहरूलाई। र हामीले पहिला बाहिरी अन्तबाट चाहिँ स्रोत व्यक्ति लिएर गर्ने कार्यक्रमहरू चाहिँ अहिले हाम्रै बहिनीहरूले आफ्नो पढाइलाई असर नपर्ने गरी त्यहाँ समुदायमा भएका अरू नागरिक सङ्घ सङ्गठन संस्थासँग समेत सहकार्य गरेर त्यस्ता खालका गतिविधिहरू गरिराख्नु भएको छ। र विशेष गरी अहिले वार्ड र बस्तीहरूमा ती भएका छलफलहरूले चाहिँ किशोरीहरूको लागि लगानी वृद्धि गर्नुपर्छ, बालबालिकाहरूको लागि लगानी वृद्धि गर्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ उहाँले स्थापित गर्नुभएको छ। र यति मात्रै होइन, हामीले राष्ट्रिय स्तरमा पनि किशोरीहरूको अधिकारका निम्ति केही गतिविधिहरू सञ्चालन गरिरहेछौँ। विशेष गरी यो युनिभर्सल प्यारियोडिक रिभ्यू भन्छौँ हामीले, मानव अधिकारको आवधिक प्रतिवेदन जुन 4 वर्षमा बुझाइने गरिन्छ। त्यसमा चाहिँ नागरिक समाजको तर्फबाट बालिकाहरूको विषयमा चाहिँ हाम्रा के कस्ता प्रतिबद्धताहरू थिए, के कस्ता नीतिहरू बनेका थिए, ती कहाँनिर चाहिँ नि कार्यान्वयन भए, कहाँ राम्रो भयो र कहाँ हाम्रा ती सबल पक्षहरू छन् र कहाँ चाहिँ अझै कामहरू गर्न बाँकी छन्, त्यो विषयमा आवाज उठाउनको निम्ति पनि नेसनल कोलिसन फर गर्ल्स राइट, हामी बालिका अधिकारका लागि राष्ट्रिय सञ्जाल भन्छौँ, त्यो मार्फत चाहिँ राष्ट्रिय स्तरमा पनि हामीले त्यो विषयलाई उठान गरिरहेका छौँ भने अर्कोतर्फ प्रदेश स्तरमा मुख्यमन्त्रीलाई भेटेर त्यहाँको चाहिँ सामाजिक विकास मन्त्रीलाई भेटेर त्यहाँको चाहिँ पर्यटन मन्त्रीलाई भेटेर त्यहाँको चाहिँ सभामुख उपसभामुखहरूलाई भेटेर हाम्रा किशोरी बहिनीहरूले आफ्ना समस्याहरू, आफ्ना कुराहरू, आफ्ना जिज्ञासाहरूलाई त्यहाँ राख्नुभएको छ। र ती कुराहरूलाई प्रदेश सरकारले, सम्बन्धित मन्त्रालयले चाहिँ एकदम गम्भीरतापूर्वक लिएर हामी बहिनीहरूले उठाएका कुराहरूलाई हामी कार्यान्वयन गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यी जति कामहरू भएका छन् यो चाहिँ हाम्रो यो हामीले 2 वर्ष पुगेर हामी 3 वर्षतिर प्रवेश गर्दैछौँ। किशोरी सशक्तिकरण कार्यक्रम हामीले देवचुली नगरपालिकामा सुरुवात गरेको, त्यसले केही अलिकति सफलता भयो कि केही एउटा किशोरी अधिकारका निम्ति एउटा इँटा थप्ने काम भयो कि भन्ने हिसाबले हामीले लिएका छौँ। नेतृत्व विकासका तालिमहरू, आत्मरक्षाका तालिमहरू सँगसँगै विभिन्न सचेतनामूलक कार्यक्रमका प्रशिक्षक बन्दै स्कुल समुदायमा किशोरी मैत्री अभियानमा जुटिरहेका किशोरीहरू देवचुली नगरपालिकालाई किशोरी मैत्री कार्यक्रम योजना तथा बजेटका लागि स्थानीय सरकारसँग समन्वय र सहकार्य गर्दै आफ्ना कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। स्थानीय सरकारलाई मात्र नभई गण्डकी प्रदेशलाई नै नेपालकै पहिलो बाल मैत्री प्रदेश बनाउन देवचुली नगरपालिकाका किशोरीहरूले
गण्डकी प्रदेश सरकार मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई ध्यानाकर्षण पत्र समेत प्रदान गरेका छन्। विद्यालयका पाठ्यक्रममा सामान्य बालबालिका र किशोर किशोरी सम्बन्धी ऐन नियम र कानुनका विषयहरू समावेश गरी पठन पाठन गर्ने वातावरण निर्माण गरियोस्। विकासका लागि भौतिक संरचनासँगै किशोरी तथा बालबालिकाको क्षमता अभिवृद्धि गर्नका लागि लगानी, प्रदेश स्तरीय बालबालिका सम्बन्धी ऐन, महिला बालबालिका हेर्ने संसदीय समिति, बालिका उपसमितिको समेत माग गरेका छन्। कसरी उत्पन्न हुन्छ, कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने बारेमा, चाहे त्यो होममेड सेनिटरी प्याड बनाउने ट्रेनिङ होस् अनि त्यस्तै लगायतका विभिन्न लागु औषधको बारेमा अनि विभिन्न ट्रेनिङहरू पहिला आफूले लिएर अनि त्यसपछि प्रशिक्षकको रूपमा आफ्नो समुदायमा, विद्यालयमा अनि आफ्नो नगरपालिकामा मात्र सीमित नभएर अन्य छिमेकी नगरपालिकामा पनि गएर प्रशिक्षकको रूपमा अन्यलाई दिने पनि गरेका छौँ। यौन शोषणका कुराहरू हाम्रा महिलाहरूले, किशोरीहरूले यस्ता खालका समस्याहरू एकदमै धेरै भोग्नु परेको छ। हामीले समाचारमा नि सुन्न सकिन्छ होइन। अनि यस्ता खालका कुराहरूलाई चाहिँ जडैबाट न्यूनीकरण गर्न प्रदेश सरकारले पनि आफ्ना भूमिकाहरू निर्वाहनै गरेको छ र नेपाल सरकारले पनि किशोरीहरूका लागि, महिलाहरूको लागि केही ऐनहरू बनाएको छ। प्रत्येक विद्यालयमा बालिका मैत्री शौचालयको साथै स्थानीय तहमा बाल हेल्पलाइन, बालिका हेर्ने छुट्टै डेस्क, बाल मैत्री स्थानीय शासन, बालबालिका तथा किशोर किशोरी स्रोत केन्द्र, बालिका बिमा कार्यक्रम तथा बालिका मैत्री अनुसन्धान र न्यायिक प्रणाली लगायतको व्यवस्था गरिन समेत किशोरीहरूले मुख्यमन्त्री समक्ष आह्वान गरेका छन्। बाटो लगायत भौतिक संरचना निर्माण सँगसँगै हामी किशोरी तथा बालिकाहरूको क्षमता अभिवृद्धि गर्नका लागि लगानी वृद्धि गरिदिनु हुन अनुरोध गर्दछौँ। ठाउँ ठाउँमा जेब्रा क्रसिङ तथा जमिन मुनि र आकाशे पुलको व्यवस्था तथा सडकमा भएका खाडाखुल्टी पुरी यात्रालाई सहज र जोखिम मुक्त बनाउन सकेमा सहर यातायात मैत्री बन्न सक्नेछ। प्रदेश बालबालिका सम्बन्धी ऐन छिटो ल्याई कार्यान्वयन गरियोस्। प्रदेश सरकार अन्तर्गत सामाजिक विकास मन्त्रालय, प्रदेश बाल अधिकार समिति तथा प्रदेश सभामा महिला र बालबालिकाको सवाल हेर्न संसदीय समिति अन्तर्गत बालिका उपसमितिको गठन र सञ्चालन गरियोस्। प्रत्येक विद्यालयमा बालिका मैत्री शौचालय बनाउन पहल गरियोस्। प्रत्येक स्थानीय तहमा बाल हेल्पलाइनको व्यवस्था गरियोस्। प्रत्येक स्थानीय तहमा बालबालिका हेर्ने छुट्टै डेस्क व्यवस्था गरियोस्। बालमैत्री स्थानीय शासनलाई सबै स्थानीय तहमा विस्तार गरियोस्। विद्यालयका पाठ्यक्रममा सामान्य बालबालिका र किशोर किशोरी सम्बन्धी ऐन नियम र कानुनका विषयहरू समावेश गरी पठन पाठन गर्ने वातावरण निर्माण गरियोस्। प्रदेशभित्रमा सम्पूर्ण भौतिक संरचनाहरूलाई बालमैत्री, अपङ्गता मैत्री, वृद्ध मैत्री, महिला मैत्री लगायतका विभिन्न संरचनामा विशेष प्राथमिकता प्रदान गरियोस्। दिगो विकास लक्ष्य सम्बन्धी रहेका अन्तर पुस्ताको वातावरण, गरिबी निवारण, शिक्षा, स्वास्थ्य लगायतका विषयलाई संरक्षण र प्रबन्धन गरियोस्। स्थानीय सरकारलाई संस्थागत र मजबुत बनाउने अवस्थामा सार्वजनिक नीति तर्जुमा तथा बालबालिका र किशोरी सम्बन्धी कुनै पनि ऐन नियम तथा नियमावली निर्माण गर्दा बालबालिका र किशोरीहरूको सहभागिताको सुनिश्चित गरियोस्। प्रत्येक स्थानीय तहमा बालबालिका र तथा किशोर किशोरीको स्रोत केन्द्रहरू स्थापना गरियोस्। बालबालिका तथा किशोरीमाथि हुने कुनै पनि प्रकारको पीडा, हिंसा, दुर्व्यवहार, अन्याय, बालविवाह र अत्याचार लगायतका असहज र अमानवीय वातावरणको अन्त्य गर्न सबै स्थानीय तहलाई बालिका र किशोर मैत्री वातावरण निर्माण तथा कार्यान्वयनको निरन्तर अनुगमन तथा मूल्याङ्कन गरी बाल अधिकारको सुनिश्चितता र कानुनी राज्यको प्रत्याभूति दिलाइयोस्। बालबालिकाको सुरक्षा, जन्म र तथा समान पोषणको अधिकारको सवाललाई सुनिश्चित गर्नु आजको आवश्यकता हो। बालक र बालिका बीचको विभेदका अन्त्य गरी समानता र सहभागितामूलक समाज निर्माण भएको हेर्न चाहन्छौँ। प्राविधिक तथा माध्यमिक एवं उच्च शिक्षामा समान पहुँच, अवसर र लैङ्गिक समानतापूर्ण व्यवहारको व्यवस्था गर्न सकेमा राम्रो हुने थियो। खेलकुद लगायत साहसिक क्षेत्रहरूमा
बालिकाहरूको संरक्षण र सरकारलाई प्राथमिकता दिनु आजको युगको प्राथमिकता हो भन्दै आफ्ना प्रदेशको नीति तथा कार्यक्रमहरूमा बालिकाहरूको यस्ता विषयप्रति ध्यान दिलाइयोस्। यौन तथा प्रजनन स्वास्थ्य शिक्षा र सेवाको सहज पहुँच, विद्यालयमा महिनावारीका समयमा आधारभूत सुविधा जस्तै सेनिटरी प्याड र पानी र सरसफाइ सहितको सुरक्षित शौचालयका अभावमा अझै पनि धेरै किशोरीहरू वार्षिक औसत 50 दिन विद्यालयमा गैर हुने गर्दछन्। यस्ता कुरालाई प्राथमिकतामा राखी योजना निर्माण गर्नुहोस्। भविष्यका पिँढीको आवश्यकता पुरा गर्न बाधा नपुग्ने गरी वर्तमान आवश्यकता पुरा गर्ने गरी आफै धानिने विकास गर्न र वर्तमान र भावी पुस्ता बीचको पुलको कार्य गरी दिगो अवधारणासहित प्रदेशको सम्पूर्ण विकास, संरक्षण र सम्वर्धन गर्नका लागि अनुरोध गर्दछौँ। राज्यका समग्र क्षेत्र र निकायलाई सम्बोधन गर्न सक्ने गरी लैङ्गिक समानता सम्बन्धी एकीकृत विशिष्ट लैङ्गिक समानता सम्बन्धी प्रदेश कानुन र कार्यविधि निर्माण तथा कार्यान्वयन गर्न हुन अनुरोध गर्दछौँ। विद्यालय तथा स्वास्थ्य संस्थाहरूमा बालिका तथा किशोरी सरोकार समूहको गठनका साथै प्रत्येक विद्यालयमा एकजना स्टाफ नर्सको व्यवस्था गरियोस्। स्थानीय तथा प्रदेश स्तरमा प्राविधिक शिक्षामा किशोरी सहभागिता तथा किशोरी रोजगारको प्रबन्धन कार्यक्रम सञ्चालन गरियोस्। लैङ्गिक समानता तथा बालिका अवसरका लागि पुरुष, बालक र किशोरहरूको सक्रिय र सकारात्मक सहभागिता प्रबन्धन गर्न पुरुष सहभागिताको अभियान सञ्चालन गरियोस्। बालिकाहरूको लागि बिमा कार्यक्रम सञ्चालन गरियोस्। बालिका तथा किशोरीहरूको न्यायमा पहुँच सुनिश्चितताका लागि हिंसा तथा अपराधका घटनामा बालिका मैत्री अनुसन्धान र न्यायिक प्रणाली प्रबन्धनका कार्यक्रमहरू सञ्चालन गरियोस्। यहाँको कार्य अवधिमा गण्डकी प्रदेशले महसुस र सधैँ सम्झने गरी बालबालिका तथा किशोरी मैत्री नमुना कार्यक्रम सञ्चालनको सुरुवात गरेको सूचना सुन्न पाउने अपेक्षासहित यहाँको सफल कार्यकालको लागि शुभकामना सहित महत्त्वपूर्ण समय उपलब्ध गराई हाम्रो भावना र चाहना सुन्ने र छलफल गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद प्रकट गर्दछौँ। नेपालको कान्छो जिल्ला नवलपरासी सुस्तापुरको नवलपुरका बालिका सशक्तिकरण कार्यक्रममा संलग्न किशोरी अभियन्ताहरूको तर्फबाट धन्यवाद। किशोरीहरूको ज्ञापन पत्र ग्रहण गर्दै मुख्यमन्त्री गुरुङले गण्डकी प्रदेशलाई बालमैत्री तथा किशोरी मैत्री बनाउनका लागि काम गरिरहेको र प्रदेशले बोलेर होइन काम गरेर जवाब दिने कुरा समेत किशोरीहरूलाई आश्वासन दिनुभएको थियो। र प्रत्येक विद्यालयमा चाहिँ बालिका मैत्री शौचालय बनाउनु छ। पोहोरदेखि नै हाम्रो अभियान सुरु भएको छ। जुन विद्यालयमा चाहिँ यो जेन्डर मेल स्टुडेन्ट एन्ड फिमेल स्टुडेन्टको चाहिँ अलग अलग चाहिँ शौचालय छैन, यस्तो विद्यालयमा हामीले आह्वान गरेर गत सालदेखि सुरु गरेका छौँ र यो अभियान चाहिँ हाम्रो चाहिँ जारी रहन्छ। सम्पन्न हुँदैन। प्रदेशको स्थानीय तह 85 वटै स्थानीय तह हाम्रो चाहिँ एउटा महानगरपालिका छ, 26 वटा नगरपालिका छ, 58 वटा गाउँपालिका छन् प्रदेशको यो गण्डकी प्रदेशभित्र। यी सबै पालिकाको प्रमुख उपप्रमुखहरू र गण्डकी प्रदेशको मुख्यमन्त्री र मन्त्रीहरूको 20को एउटा चाहिँ गण्डकी प्रदेश समन्वय समितिको बैठक हुन्छ, समन्वय परिषदको। त्यो बैठकमा यी सबै कुराहरू हामी उठाउँछौँ र सामूहिक रूपमा चाहिँ यसरी चाहिँ अब बाल हेल्पलाइनहरू चाहिँ गठन गर्नु पर्यो। सबै स्थानीय तहमा गरेर एउटा साझा सहमतिको आधारमा गर्नुपर्ने हुन्छ। हामीले यसो गरेर उसो गरेर गर्न सक्दैनौँ होइन। त्यसको लागि म प्रयत्न गर्छु कि यति मात्र नभई किशोरीहरूले सामाजिक विकास मन्त्री नरदेवी पुन मगरलाई भेटेर उनीहरूले बालबालिकाका लागि नीतिगत रूपमा सक्षम बनाउन र आवश्यक बजेट समेत विनियोजन गरिदिन आग्रह गरेका थिए। अब किशोरीहरूको लागि कति कामहरू भइरहेको छ त्यो भनेर मेरो जिज्ञासा चाहिँ प्रदेश नम्बर 4 भित्र बालिकाका लागि मात्र भनेर कति प्रतिशत हुन्छ नि वर्षेनी चाहिँ कति प्रतिशत बजेटहरू छुट्याइएको छ र वर्षेनी के कस्तो खालका कार्यक्रमहरू गरिएको छ। हजुर चाहिँ एक सामाजिक विकास मन्त्री, त्यसैमाथि पनि एउटा महिला भएको नाताले चाहिँ यसै सामाजिक क्षेत्रमा लाग्नको लागि चाहिँ हामी जस्ता अन्य किशोरीहरूलाई चाहिँ के कस्तो प्रेरणा सुझाव अनि के कसरी लाग्नुपर्छ, के कस्ता चुनौतीहरू आउने गर्छन्, त्यसलाई कसरी समाधान गर्नुपर्छ भन्ने बारेमा चाहिँ बताइदिनु। म केही गर्छु, म गर्न सक्छु भन्ने कुरामा ऊ कन्फिडेन्स हुन जरुरी छ होइन।
होइन म महिला हो, म केही गर्न सक्दिनँ, समाजले हेप्छ भन्यो भने हामी अगाडि जानै सक्दैनौँ। त्यसले पहिला आफ्नो मनको दिवार, आफ्नो जुन घेरा छ त्यसलाई हामीले तोड्नुपर्छ। छोरीले यसो गर्नुहुन्न, उसो गर्नु हुँदैन, छोरी हिँड्ने बेलामा छुपु छुपु हिँड्नुपर्छ, होइन, बोल्ने बेला सुस्तरी बोल्नुपर्छ, लजालु हुनुपर्छ, प्रतिवाद गर्नुहुन्न, विभिन्न खालका छोरीकालाई चिनाउने खालका छन् नि हाम्रो समाजमा। त्यो कुरालाई पनि तोड्नुपर्छ। नेपाल सरकारले पर्यटन वर्ष 2020 मनाउँदै गर्दा किशोरीहरूले उद्योग, वन, पर्यटन तथा वातावरण मन्त्री विकास लम्साललाई भेटेर पर्यटनका साथसाथै बढ्न सक्ने बालबालिकाहरूको बेचबिखन, यौन दुर्व्यवहार, मनोरञ्जनका क्षेत्रमा बालबालिकाहरूको प्रयोग, लागु पदार्थ दुर्व्यसनी, अपराध जस्ता कुराहरूमा सजग रहँदै किशोरी सुरक्षाका लागि समेत विशेष पहल गरिदिनु हुन आग्रह गरेका थिए। अहिले भिजिट नेपाल 2020 को अवसरमा जति पनि ठाउँबाट किशोरीहरू चाहिँ किशोरी पर्यटनहरू आउनुहुन्छ, उहाँहरूको लागि के कस्तो सुरक्षाको लागि हजुरहरूले के कस्तो कार्यहरू गर्नुभएको छ? नेपाल भ्रमण वर्षमा चाहिँ 20 लाख पर्यटन भित्राउने भन्ने हाम्रो नेपालभरिमा चाहिँ भित्राउने भन्ने नीति भए तापनि चाहिँ मेन चाहिँ यही गण्डकी प्रदेशमा रहेको चाहिँ स्रोत र साधनहरू, जति पनि पर्यटकीय साधनहरू क्षेत्रहरू रहेका छन्, 16 वर्षभन्दा मुनिको बालबच्चाहरूको काम भनेको 3टा काम हो। अब त्यो हुन दिनु हुँदैन। त्यो तपाईँले कहीँ भयो भने पनि राज्यमा तपाईँले, अब अहिले हाम्रो संविधानले त्यो सबै कुराको ग्यारेन्टी गरेको छ, त्यसलाई हामी कार्यान्वयन गर्दै जाने हो। त्यो हामीले चाहिँ त्यसको चाहिँ सबै ठाउँमा फलो गर्दै जाने हो। त्यस्ता छन् भने पनि हामीले ती चिजहरूलाई अहिले अब हामीले खोजी गरिरहेका छौँ र हामीले भनेका छौँ अब बालबच्चाहरूलाई आवासीय स्कुलबाट पढाउनुपर्छ। अबको हिजोको जस्तो हाम्रो पढेर हाम्रो अन्तर्राष्ट्रिय प्र्याक्टिसमा हामी कम्पिटिसनमा हामी जान सक्दैनौँ। त्यसको लागि अलि धेरै राम्रो क्वालिटी शिक्षामा पनि हामीले जोड दिएका छौँ। त्यो कुरा हाम्रो गण्डकी प्रदेश सरकारले अबको 3 वर्षमा कस्तो गर्ने, अबको चाहिँ के अरे 25 वर्षमा कस्तो गर्ने, हामीले एउटा दीर्घकालीन योजना पनि हामीले बनाएका छौँ। जागृति बाल तथा युवा सरकार नेपालको व्यवस्थापनमा देवचुली नगरपालिकाबाट पोखरा आएका 45 जना किशोरीहरूले यस अगाडि नै प्रदेश सभाका उपसभामुख सृजना शर्मालाई भेटेर आफूले स्थानीय स्तरमा बालिका सुरक्षाका लागि गरिरहेको पहलबारे जानकारी गराउँदै त्यसलाई संस्थागत गर्नका लागि कडा कानुन पारित गरिदिन विशेष भूमिकाको समेत आग्रह गरेका थिए। बालबालिकाहरू जानेर वा अनजानमा कुनै पनि कानुनी अपराधहरूमा संलग्न भएका हुन्छन्, होइन, अनि यस्ता घटनाहरू हामीले धेरै पनि सुन्न सकिन्छ। अनि यस्ता घटनाहरू भइराख्दाखेरि चाहिँ बालबालिकाहरूलाई कानुनी रूपमा सजाय दिने कि नदिने, अहिलेसम्म चाहिँ हामीले चाहिँ त्यो सेनिटरी प्याड निःशुल्क चाहिँ पाएका छैनौँ। यो एकदम किशोरीहरूको लागि चाहिँ एकदम महत्त्वपूर्ण कार्यमा चाहिँ किन ढिला भएको होला? अहिले विशेष गरी किशोरीहरूलाई बढी मात्रामा हिंसा छ, द्वन्द्वमा पनि परिरहेका छन् र उनीहरू साँच्चै भन्दाखेरि चाहिँ किशोरीहरू अथवा बालबालिकै भनौँ अथवा महिलाहरू नै भनौँ, अधिकार चाहिँ संविधानमा प्राप्त भए तापनि त्यो अधिकारमा चाहिँ हामीले प्रयोग गर्न अझसम्म पाइरहेका छैनौँ। त्यसले गर्दाखेरि यो अप्ठ्यारो चाहिँ भइरहेछ। तर अहिले यो हामी प्रदेशले चाहिँ अहिले के गरिरहेका छौँ भनेदेखि चाहिँ किशोरीहरू चाहिँ अब उनीहरू धेरै कुराहरूमा चाहिँ के अरे त्यति जानकार हुँदैनन्, किनभने परिपक्व उमेर पुगेका पनि हुँदैनन्। त्यसले गर्दाखेरि कोही त घरैबाट पनि हिंसामा पर्छन्, होइन, कोही चाहिँ स्कुलबाट पनि हुन्छन्, कोही चाहिँ कुनै आफ्नो चाहिँ समाजबाट पनि हुन्छ। ती सबै कुरा चाहिँ जानी नजानी किनमा हिंसामा परेका हुन्छन्। तर त्यस्ता व्यक्तिहरूलाई चाहिँ हिंसामा पर्छन् भनेर मात्रै होइन, हामी प्रदेशहरूले चाहिँ यस्तो एउटा मेरो आफ्नो मैले तपाईँहरूलाई व्यक्तिगत रूपमा भनिरहेको छु, प्रयास चाहिँ के छ भने ठाउँ ठाउँमा यो किशोरीहरूको निम्ति चाहिँ एउटा कस्तो भने प्रदेश स्तर होस् या त कुनै नगरपालिका स्तर होस्, कुनै अब गाउँपालिका स्तर भए पनि यसको निम्ति एउटा संरक्षण गर्नको निम्ति तालिम केन्द्र अथवा उहाँहरूको क्षमता वृद्धिको चाहिँ एउटा सेन्टर राखिदिए हुन्थ्यो भनेको मेरो धेरै पहल मात्रै छ। किशोरी सशक्तिकरण कार्यक्रम क्यानालनको सहयोगमा देवचुली नगरपालिकामा सञ्चालित किशोरी सशक्तिकरण कार्यक्रम मार्फत किशोरी समूहहरूले बालिका मैत्री शौचालय निर्माण अभियान, किशोरीहरूलाई आत्मरक्षा तालिम, बालबालिकाहरूलाई घरेलु महिनावारी प्याड बनाउने तालिम, क्षमता विकास तथा जीवनोपयोगी सिप तालिम, बालिका सम्मेलन आदि सञ्चालन गर्दै आएका छन्। किशोरीहरूले प्रदेश सरकारका अधिकारीहरूलाई समेत किशोरी सुरक्षा, बाल विवाह,
परिचालन, आत्महत्या, लागु औषध दुर्व्यसनी, किशोरी मैत्री, भौतिक निर्माण, बालबालिका नीति, भेदभाव, यौनजन्य हिंसा आदिका विषयहरूमा विशेष आवाज उठाएका थिए। किशोरीहरूले पोखराको बसाइको क्रममा उनीहरूले पोखराको संस्था चिल्ड्रेन नेपालको भ्रमण गरी पोखराका बालबालिकाहरूसँग पनि आफ्ना अनुभवहरू आदान प्रदान गर्दै किशोरी सशक्तिकरणका लागि सदैव सबै ठाउँका किशोरी सँगै मिली एकजुट भई देशलाई नै किशोरी मैत्री बनाउने अभियानमा लाग्नुपर्ने आत्मसात र अनुभूति गरेका थिए। दर्शकबिन, यी 45 देवचुलीका किशोरीहरूले गरेको प्रयास, माग र ध्यानाकर्षणले सबै प्रदेश स्तरीय सरकारहरूलाई र स्थानीय सरकारलाई यो कार्यक्रम निकै महत्त्वपूर्ण छ भन्ने अनुभूति हामीले गरेका छौँ। जब यो किशोरीहरूको जमातले अब स्थानीय सरकारलाई मात्र होइन, प्रदेश र सङ्घीय सरकार नै बाल मैत्री र किशोरी मैत्री बन्नुपर्छ र बनाउनुपर्छ भन्ने कुरा यो आजको प्रस्तुतिले पनि तपाईँ हामीलाई अनुभूति गराएको छ भन्ने कुरा बुझाउँदै यो कार्यक्रम हेर्नुभयो होला। हेरिसके पश्चात यो कार्यक्रम कस्तो लाग्यो, सुझाव सल्लाह र प्रतिक्रिया दिनुहुन्छ भन्ने पूर्ण अपेक्षा गरेका छौँ। दर्शकबिन, तपाईँहरूले हामीले सुझाव सल्लाहका लागि स्क्रिनमा देखाएको इमेल एड्रेसमा हामीलाई प्रेषित गर्नुहुन्छ भन्ने आत्मसात गर्दै फेरि अर्को हप्ता यही समयमा तपाईँहरू समक्ष कार्यक्रम सक्छिन छोरी लिएर म निरज न्यौपाने आउने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।